साथीहरु यो अहिले घाम डुब्न लाग्यो यहाँ घाम डुब्दै छ यो डिलर्स मल भन्ने रहेछ त्यहाँ बाहिर छु म एउटा अनौठो कुरा तपाईहरुलाई देखाउन चाहे क्या यो चाहिँ अब यहाँ पसल भन्दा ठुलो चाहिँ पार्किङ एरिया चाहिँ गर्यो यहाँ तपाई तिम्रो घडी अलि देखाउ त अहिले साथीहरु पत्याउनु न होला अहिले 8:30 भयो बेलुकाको अनि घाम डुब्न लाग्यो क्या ए गजबको कुरा के छ भने यहाँ नेर नत्र तपाईले हेर्नुस् यहाँ टाइमिंग अहिले ट्र्याक यसरी तपाईलाई देखाए भने दोहामा अहिले 3:32 गयो बिहानको सिकागोमा 7:32 भयो यो इन्डियानापोलिस भन्नेमा 8:32 भयो काठमाडौँमा 6:27 भयो अनि माथि हेर्नु भयो भने त्यहाँ चाहिँ 8:32 भयो पीएम बेलुकाको क्या अनि यहाँ घाम चाहिँ तपाईको 8:30 बजे डुब्दो रहेछ यहाँ गजब छ यहाँ अब अनि मान्छे त समय हेरेर सुत्नु पर्ने पो देखियो त पसल भन्दा ठुलो एरिया चाहिँ पार्किङ चाहिँ चाहिने रहेछ मान्छेको सबै गाडी छ